क्वेसन सर यो त हामीले गरिसक्यौं नि मोमेन्ट अफ इनर्सिया निकालिसक्नु भयो यस सर ए मोमेन्ट अफ हैन एरिया बाउन्डेड मात्रै निकालेको हो क्या हैन तपाईहरुले एरिया उ निकाल्नु भयो होला सेन्ट्रोइड निकाल्नु भयो होला सेन्ट्रोइड निकालेको सर सेन्ट्रोइड हो त नि मोमेन्ट अफ इनर्सिया त निकाल्न सिकाएकै छैन अनि ल यो मैले सिकाएको मात्र छु हेर्नुस् है x बार निकाल्दाखेरि याद गरियो भने x बार भनेको x dA अपन एरिया गरिरहेको थियो कि हामीले यसको सेन्ट्रोइड निकाल्दा अनि त्यति बेला हामीलाई सजिलो हुन्छ भनेर के गरिरहेको थियो भने x dA हुँदाखेरि है हेर्नुस् है x dA हुँदाखेरि यस्तो कर्भ हुँदाखेरि हामीले भर्टिकल स्ट्रिप मान्ने थियौं के हेर्नुस् त यसरी भर्टिकल स्ट्रिप मान्ने थियो जसको थिकनेस dx थियो dx थियो अनि विड्थ चाहिँ के सरी हाइट चाहिँ y थियो जसको हाइट चाहिँ y थियो है हाइट y थियो एकैछिन ट्राफिक टेप के भइरहेछ देख्न छोडिदिए ग्राफिक एकछिन है भनिसकेपछि जसको हाइट y थियो अब त्यति बेला हामीले के गरेको थियो इन्टिग्रेसन y dA अपन a गरिरहेको थियो अनि के आउँथ्यो इन्टिग्रेसन x dA को ठाउँमा हामीले के गरेको थियो y dx अपन एरिया गरिन्थ्यो होल एरिया अपन गरिन्थ्यो भन्न खोजेको कस्तो भयो त इन्टिग्रेसन x अनि dA भनेको y dx थियो अपन एरिया भइहाल्यो यति बेला हामीले भर्टिकल स्ट्रिप मान्ने थियो अब हामीले y बार निकाल्दाखेरि याद गरौँ y बार भनेको इन्टिग्रेसन y dA अपन एरिया हेर्नुस् त भनिसकेपछि इन्टिग्रेसन y बार भनेको इन्टिग्रेसन y dA अपन एरिया भयो अब यसको लागि चाहिँ हामीले के गर्दा सजिलो भएको थियो हामीले के गर्दा सजिलो भएको थियो नि हेर्नुस् है त मैले त्यही कर्भ बनाउँछु अब यति बेला चाहिँ हामीले होरिजोन्टल स्ट्रिप मान्दा सजिलो भएको थियो के हेर्नुस् त जसको थिकनेस छ dy विथ द थिकनेस अनि त्यसपछि x विथ द इट्स लेन्थ भनेर dA भनेको हामीले के गरिरहेको थियौं x dy गरिरहेको थियो dA इज इक्वल्स टु x dy अनि यति बेला इन्टिग्रेसन y dA को ठाउँमा के लेखेको थियो त x dy अपन होल एरिया अपन गरिरहेको थियो भन्न खोजेको x dy अपन होल एरिया गरेको थियो अब सेम यसरी नै गर्ने हो के अब यसमा त मोमेन्ट अफ इनर्सियाको बेलामा त रमाइ त्यसलाई मेट्छु म मोमेन्ट अफ इनर्सियाको फर्मुला हामीले हेर्यौं भने Ixx भनेको इन्टिग्रेसन y स्क्वायर dA हो दैट मीन्स Ixx इज इक्वल्स टु इन्टिग्रेसन y स्क्वायर dA भयो भनिसकेपछि अब यसमा y छ y टर्म छ भनेपछि अब यति बेला के गर्न पर्यो ल हेरौँ त यति बेला Ixx निकाल्दाखेरि हामीले के गर्न पर्यो त होरिजोन्टल स्ट्रिप मान्दा हामीलाई सजिलो हुन्छ भन्न खोजेको यसरी होरिजोन्टल स्ट्रिप मान्दा सजिलो हुन्छ हेर्नुस् त यो भनेको y हुन्छ विड्थ भनेको फेरि सरी x हुन्छ थिकनेस भनेको dy हुन्छ त्यति बेला के लेख्न पाइन्छ तपाईलाई हेर्नुस् है त भनेपछि होरिजोन्टल स्ट्रिप मान्यो भने यसको लेन्थ भनेको x हुन्छ थिकनेस भनेको dy हुन्छ भनेपछि dA भनेको x dy भइहाल्यो y स्क्वायर dA को ठाउँमा के लेख्न पाइयो त x dy भयो भनेपछि dA भनेको x dy लेख्न पाइयो सिमिलरली मलाई Iyy निकाल्दा जस्ट अपोजिट x स्क्वायर dA भर्टिकल स्ट्रिप मान्ने इन्टिग्रेसन x स्क्वायर dA को ठाउँमा के लेख्न पायो त अब y dx लेख्न पाइयो अब भन्न खोजेको अब हेर्नुस् है त इन्टिग्रेसन x स्क्वायर dA भयो अब यसलाई के लेख्न पाइन्छ त इन्टिग्रेसन x स्क्वायर इन्टु dA भनेको y dx लेख्न पाइन्छ किनभने अब मैले भर्टिकल स्ट्रिप मान्छु कि यो मेरो कर्भ छ भने भर्टिकल स्ट्रिप मान्छु यसरी स्ट्रिपको थिकनेस dx भयो हाइट भनेको y भयो है यसरी मान्दा सजिलो हुन्छ ठीक छ अनि हामीले यो
हेर्नुस् त y स्क्वायर यो माथिकोमा हेर्यो नि y स्क्वायर dy छ अब x लाई मात्रै y मा चेन्ज गर्दा सजिलो हुन्छ के सिमिलरली तल हेर्नुस् y x स्क्वायर dx छ अब यो y लाई मात्रै x मा चेन्ज गर्दा भयो के है ल त्यही अनुसार गर्ने है त मैले अलि क्लियर गर्छु है स्क्रिन ल अब सोल्युसन है पहिला सुरुमा मैले हेर्नु छ त हियर given curves are हेर्नु एउटा दिएको छ एउटा कर्भ छ y इक्वल्स टु x भनेको फर्स्ट कर्भ भनेको y इक्वल्स टु x छ अनि एन्ड यसलाई इक्वेसन 1 मानौं त्यही भएर यसलाई 1 नम्बर कर्भ भने मैले अनि त्यसपछि गएर एन्ड अर्को कर्भ कुन छ हेर्नु त y इक्वल्स टु x स्क्वायर छ यसलाई सेकेन्ड नम्बर इक्वेसन भनौं त्यही भएर यसलाई 2 नम्बर कर्भ भने है त ल भनेपछि y इक्वल्स टु x स्क्वायर इज 2 नम्बर कर्भ देन मोमेन्ट अफ इनर्शिया अबाउट x एक्सिस दैट इज ixx भनेको के भयो त I निकालौँ पहिला भर्टिकल स्ट्रिप मानेर I निकालौँ MOI about y axis that is I equals to के हो त इंटीग्रेशन x स्क्वायर dA यसको लागि के मानौँ त हामीले अब भर्टिकल स्ट्रिप मानौँ भर्टिकल स्ट्रिप मान्दाखेरि यसको थिकनेस स्ट्रिपको थिकनेस dx भयो स्ट्रिपको हाइट y भयो यो 1 नम्बर कर्भ यो 2 नम्बर कर्भ ठीक छ ल यहाँबाट dA भनेको हामीले के पायौं हेरौं त y dx भयो अनि त्यसै गरी y भनेको के हो त हेर्नुस् त y इक्वल्स टु y1 माइनस y2 हेर्नुस् त 1 नम्बर कर्भ भन्छ यहाँ यो माइनस यो भनेपछि 1 माइनस 2 y1 माइनस y2 त्यो अनुसार सबै भ्यालु सब्स्टिट्युट गरौँ है ल अब इंटीग्रेशन x स्क्वायर dA को ठाउँमा के लेख्न पाइयो त हेर्नुस् त y dx अब dx भनेपछि x को लिमिट राख्नु पर्यो हेर्नुस् त 0 देखि 1 सम्म इंटीग्रेशन 0 देखि 1 सम्म अनि स्क्वायर y भने के लेख्न पाइयो त y1 माइनस y2 dx अब y1 माइनस y2 y1 भनेको के छ y1 भनेको x छ किनभने हेर्नुस् त 1 नम्बर इक्वेसन भनेको y1 इज इक्वल्स टु x छ अनि अर्को y2 इज इक्वल्स टु x स्क्वायर छ भनेपछि के लेख्न पाइयो त इंटीग्रेशन 0 देखि 1 सम्म x स्क्वायर y1 भनेको x y2 भनेको x स्क्वायर छ x स्क्वायर के भन्छ dx फाइनली एकचोटी एक्सपान्ड गरेर अनि इंटीग्रेशन गर्दियौ है त 0 देखि 1 सम्म x क्यूब माइनस x को पावर 4 dx ल अब इंटीग्रेशन गर्दियौ हेरौं त इंटीग्रेशन 0 देखि 1 सम्म सरी इंटीग्रेशन गर्दियौ के लेख्न पाए त इंटीग्रेशन x को पावर 4 by 4 माइनस x को पावर 5 by 5 0 देखि 1 सम्म भनेपछि 1 सब्स्टिट्युट गर्यो भने 1 by 4 माइनस 1 by 5 1 by 4 माइनस 1 by 5 त्यही आउँछ अब यो फेरि एकचोटी हामीले सिम्प्लिफाई गर्यौं भने अपॉन 20 5 माइनस 1 भनेपछि 1 माइनस 1 अपॉन 20 ल भनेपछि कति आछ त I भनेको 1 by 20 आउँदो रहेछ ल हेरौं त I इज इक्वल्स टु 1 by 20 ल सारौं त
भयो सर सिमिलरली आई एक्स एक्स निकालौँ कन्सिडरिङ होरिजेन्टल स्ट्रिप है ल now for ixx considering horizontal strip भन्नु चाहिँ कस्तो त अब के मान्ने त होरिजेन्टल स्ट्रिप मानौँ यी जसको थिकनेस कति छ त थिकनेस इट्स थिकनेस बी dy यसको विड्थ त x भइहाल्यो यो कुनै सँगै भएन x ल देखिया छ नि हैन ल अब यो अनुसार हेर्नुस् त माथिको कर्वमा हामीले माथिकोलाई 1 मान्ने थियो भने स्ट्रेट लाइन भनेको 1 भयो यो भनेको 2 भयो भनेपछि यहाँबाट हेर्यो भने dA भनेको के भयो त x dy भयो एन्ड x भनेको के भयो हेर्नुस् त x2 minus x1 भयो ठीक छ किनभने हामीले त अब यो स्ट्रिपको लागि त उ यहाँ यो x2 minus x1 गर्नु पर्यो नि हैन ल फाइनली अब के लेख्न पाइयो त ixx भनेको इंटीग्रेशन y स्क्वायर dA भयो ल हेर्नुस् इंटीग्रेशन y स्क्वायर लेखौं dA भनेको के लेख्न पाइयो त x dy यसको उ भनेको त 1,1 कमन पोइन्ट भनेको त भनेसी y को लिमिट राख्नु पर्यो 0 देखि 1 सम्म इंटीग्रेशन 0 देखि 1 सम्म y स्क्वायर x को ठाउँमा के लेख्न पाइयो अब x2 minus x1 dx ठीक छ इंटीग्रेशन 0 देखि 1 सम्म y स्क्वायर अब x2 x1 हेरौँ है त ल पहिलो इक्वेसन छ y = x भनेपछि यहाँबाट त x2 भनेको के रे x1 भनेको y भइहाल्यो एन्ड दोस्रो इक्वेसन छ के हेरौँ त दोस्रो इक्वेसन छ हामीसँग y = x²। दोस्रो यो इक्वेसन छ y = x² भनेपछि के भयो हेर्नुस् त 2 नम्बर इक्वेसन हो y2 = x²। यहाँबाट हामीले के लेख्न पाइयो त x2 भनेको √y लेख्न पाइयो है भनेपछि के भयो हेर्नुस् त x2 भनेको √y x1 भनेको y भनेपछि √y - y dx इंटीग्रेशन 0 देखि 1 सम्म y को पावर अब 1/2 + 2 भनेपछि कति हुन्छ त 5/2 हो 5/2 -y³ dx अब इंटीग्रेशन गर्दियौं y को पावर 5/2 + 1 भनेको 7/2 हो y को पावर 7/2 अपन 7/2 माइनस y को पावर 4/4 0 देखि 1 सम्म ल लिमिट राख्दियौं भनेपछि कति लेख्न पाइयो त 1/7/2 भनेपछि 1/7/2 भनेको 2/7 माइनस 1/4 कति आउँछ निकालौं त i x भनेको 1/28 दैट इज 1/28 ल हेर्नुस् त i x पनि आयो i y पनि आयो है ल अब मोमेन्ट अफ इनर्शिया चाहिँ अलि सजिलो हो के किनभने एरिया नि निकाल्न पर्दैन कर्वको केसमा अनि सेन्टर नि निकाल्न पर्दैन सर हजुर x2 - x1 किन गरे हजुर x2 - x1 छ नि त्यहाँनेर माथि हेर्नु न यो जुन यो स्ट्रिपको लेन्थ निकाल्न पर्यो तपाईले x को भ्यालु निकाल्न पर्यो नि यो कर्वको भ्यालु माइनस यो स्ट्रेट लाइनको भ्यालु गर्नु पर्दैन त भन्नु खोजेको तपाईले यो स्ट्रिपको लेन्थ निकाल्न छ हेर्नुस् है त यहाँ देखिबाट यहाँसम्म तपाईको 2 नम्बर कर्व हो भनेपछि तपाईले x2 भयो dx2 अनि यहाँ देखि यहाँसम्म x1 हो
किनभने यो 1 नम्बर कर्भ हो, यो 2 नम्बर कर्भ हो। भनेपछि अब यसको लेन्थ भनेको कति भयो त यहाँदेखि यहाँसम्म? x2 - x1 भने त हो, त्यही भएर x2 - x1 भएको। बुझिन्छ? तपाईहरुले यहाँ झुकेर x2 - x1 को ठाउँमा x1 - x2 गर्नु भयो भने एन्सर नेगेटिभमा आउँछ है। यहाँ नेगेटिभमा आउँछ, अनि नेगेटिभमा के रे i एक्स नेगेटिभमा हुन सक्दैन भनेर अनि पोजिटिभ हुन्छ भनेर लेखिदिनु हुन्छ। तर यहाँ पोजिटिभमै ल्याउन सकेछ भने x2 - x1 नै गर्ने हो, हुन नै x2 - x1 नै हुन्छ। यसको साटो के हुन्छ त x2 - x1 हुन्छ है। x2 - x1 बुझिन्छ? अब यसको लास्ट क्वेशन है त्यो च्याप्टरको। मेटम यसलाई हुन्छ सर। ल मेटे है त यसलाई मैले। यो कमन पोइन्ट भयो, इन्ट्री के भएको इन्टरसेक्सन पोइन्ट यो 4,3 छ। ठीक छ? यो एउटा इक्वेसन, यो कर्वको इक्वेसन चाहिँ 4y² = 9x। स्ट्रेट लाइनको इक्वेसन चाहिँ 4y = 3x। 4y = 3x। अब यो अनुसार यो x एक्सिस, यो y एक्सिस भयो भने ल अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु। अघि जस्तै हो है ठ्याक्कै, केही गाह्रो नि छैन। सोलुसन हियर है, गिवन इक्वेसन आर भन्ने। ठीक छ? यहाँबाट पहिलो इक्वेसन भनेको मैले माथिकोलाई 1 नम्बर कर्भ भन्छु, तलकोलाई 2 नम्बर कर्भ। त्यो अनुसार हेरौँ त। पहिलो इक्वेसन के भयो? 4y = 4y² = 9x भयो। यहाँबाट हामीलाई y1 भनेको कति आउँछ त? y1 को स्क्वायर भनेको 9/4x, द्याट इज y1 स्क्वायर भनेको 9/4 भनेको 2.25x। इक्वेसन यसलाई i भन्ने। ठीक छ? सिमिलरली अब अर्को इक्वेसन कुन छ? एन्ड 4y = 3x। यहाँबाट y2 = 3/4 भनेको 0.75x। यसलाई इक्वेसन सेकेन्ड भन्ने। ल अब i निकालौँ पहिला। देन i भनेको के छ? हामीसँग इन्टिग्रेसन x² dA। ल यसको लागि भर्टिकल स्ट्रिप मानौँ। मैले यहाँ भर्टिकल स्ट्रिप कन्सिडर गरेँ। हेर्नुस् त, जसको थिकनेस dx छ, हाइट y छ। ठीक छ? यहाँबाट dA भनेको के आयो त हेर्नुस् त, dA भनेको y dx भयो। अनि त्यसपछि गएर y भनेको के हुन्छ हेर्नुस् त,
y को भ्यालु भनेको के हुन्छ हेर्नुस् त y1 माथिको भ्यालु 1 छ तलको 2 छ भनेपछि y1 - y2 हो y1 - y2 हो भनेपछि y भनेको y1 - y2 यहाँबाट y1 भनेको यही √2.25x भयो y2 भनेको 0.75x भयो जस्ट अब b भ्यालु राख्ने हो इंटीग्रेशन x² d को ठाउँमा y dx x को लिमिट 0 देखि 4 सम्म छ इंटीग्रेशन 0 देखि 4 सम्म x² y भनेको y1 - y2 भयो dx अब y1 र y2 को भ्यालु राखौं 0 देखि 4 सम्म x² y1 भनेको के भयो हेर्नुस् त √2.25x minus 0.75x dx ठीक छ अब एकचोटी एक्सपान्ड गरेर इंटीग्रेशन गर्दियौ √2.25 x को पावर 1/2 plus 2 भयो भने 5/2 हुन्छ x को पावर 5/2 minus 0.75 x cube dx अब इंटीग्रेशन गर्दियौ के हुन्छ तब √2.25 into x को पावर 7/2 upon 7/2 minus 0.75 x को पावर 4/4 0 देखि 4 सम्म अब जस्ट 4 लिमिट को भ्यालु राख्दियौ आइहाल्छ है √2.25 into 4 को पावर 7/2 upon 7/2 minus 0.75 into 4 को पावर 4/4 यहाँबाट हाम्रो केसको भ्यालु हुन्छ त iy को भ्यालु हुन्छ ल iy इक्वल्स टु कति आउँछ भन्नु त ल ल निकालौं त iy को भ्यालु 6.857 6.857 ल सिमिलरली अब ixx को लागि होरिजोन्टल स्ट्रिप मानौं त्यसपछि त आइहाल्छ है त्यो पनि ल now considering horizontal strip ठीक छ अब होरिजोन्टल स्ट्रिप कन्सिडर गर्नु पर्यो त्यही भर्टिकल स्ट्रिपमै गर्न सकिन्छ भने गर्दा हुन्छ है मैले पहिले सिकाइसकेको छु y को ठाउँमा के लेख्नु पर्छ x को ठाउँमा के लेख्नु पर्छ भनेर अब त्यो x² को ठाउँमा लेख्नु पर्छ त्यो कुराहरु सेन्टर निकाल्दै दुई तरिकाले गराइसकेको छु हेर्नुस् त होरिजोन्टल स्ट्रिप मान्यो यहाँ हाम्रो कमन पोइन्ट थियो इट इज 4,3 अनि त्यसपछि गएर यसको थिकनेस dy मानौं यसको लेन्थ भनेको x भयो ठीक छ लेन्थ x भइसकेपछि हामीले के मानेको थियौं भन्दाखेरि अरु कुनै नम्बर मान्ने थियो भने माथिको 1 नम्बर कर यो 1 नम्बर कर यो 2 नम्बर कर हो भनेपछि यसबाट हेरौं यहाँबाट dA भनेको के आयो त x dy भयो अनि त्यसपछि गएर x x2 x1 भयो यो अनुसार भ्यालु सब्स्टिट्युट गर्ने dA भनेको x dy भयो एन्ड x भनेको x2 x1 ल फाइनली
ix(x) is equals to integration y square dA. ix भनेको y square dA भइहाल्यो। अब इंटीग्रेशन y square dA को ठाउँमा के लेख्न पाइयो त x dy। y को लिमिट भनेको 0 देखि 3 सम्म छ। 0 देखि 3 सम्म लिमिट 0 देखि 3 सम्म y square x को ठाउँमा x2 minus x1 लेख्न पाइयो dy। ल अघिको याद गरौँ इक्वेसनहरु भने अब स्ट्रेट लाइन को इक्वेसन भनेको y इक्वल्स टु x थियो भनेपछि यहाँबाट x1 भनेको y आइहाल्यो एन्ड अर्को इक्वेसन भनेको के थियो भन्दाखेरि x इक्वल्स टु y थिएन अघिको पो सम्झे त यसको कति थियो भने इक्वेसन y इक्वल्स टु 0 हैन स्ट्रेट लाइन को यहाँबाट अनि हामीलाई x भने x1 भनेको कति आयो भन्दा अनि x2 भनेको कति आयो भन्दा स्ट्रेट लाइन को x2 भनेको y/0.75 ठीक छ यो x2 भनेको हो किनभने 2 नम्बर इक्वेसन त स्ट्रेट लाइन को हो स्ट्रेट लाइन को इक्वेसन यो छ एन्ड कर्व को इक्वेसन भनेको y² = 2.25x आछ यहाँबाट हामीलाई x1 भनेको के आउँछ भन्दाखेरि y² 2.25 है ल त्यो अनुसार भ्यालु सब्स्टिट्युट गर्दियौ यहाँ पनि हेरौँ त अब इंटीग्रेशन 0 देखि 3 सम्म y² अब x2 भनेको यही y/0.75 y/0.75 माइनस x1 भनेको के भयो हेर्नुस् त y² 2.25 dy अब एकचोटी एक्सपान्ड गर्दियौ अनि इंटीग्रेशन गर्दियौ है त 0 देखि 3 सम्म y³ 0.75 माइनस y को पावर 4/2.25 dy यसपछि हेरौँ त यसलाई इंटीग्रेशन गर्दियौ y को पावर 4/4 into 0.75 माइनस y को पावर 5/5 into 2.25 लिमिट राख्दियौ 0 देखि 3 सम्म ल अब त आइयो है इक्वल्स टु कति आउँछ रे 5.4 ल 5.4 आयो त ल ix 5.4 आउँदै रहेछ है ल सारम त अब यस्तै आउने हो कि या मै निकाल्ने कर्वको आयो भने ल अब यति हो या म आइको पनि हैन अब लगभग हाम्रो कोर्स सकियो हैन अब यसपछि तपाईहरुलाई कुनै टपिक कन्फ्युजन भएको कुनै टपिक रहन्छ भने अनि कुनै क्वेशनहरु तपाईहरुले सक्नुहुन्न भने हैन यसको लागि के गर्न पर्छ भन्दाखेरि तपाईहरुले एक कुनै हप्तामा एक दिन दुई दिन क्लास राख्न सक्नुहुन्छ यो गुरु चाहिँ सीआर लाई भन्नुस् अनि सीआर ले मलाई इन्फर्म गर्नुस् अनि त्यसै गएर ट्युटोरियलमा दिएको क्वेशनहरुमा केही समस्या भएको छ भने भन्नुस् हैन यसको लागि हामी छुट्टै क्लास अरेन्ज गरेर क्लासमै डिस्कस गरौँला अनि त्यसपछि गएर अब क्वेशन बैंक त्यो सोलुसन गर्नुस् है क्वेशन बैंक सोलुसन गर्न थाल्ने अनि त्यसमा कुनै समस्या भयो भने तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ है यो क्वेशनमा प्रब्लम भयो सर भनेर है र त्यो क्वेशन बैंकको एउटा इयरको चाहिँ त्यो सेन्ट्रोड निकाल्न सकिदैन है तीनटा कर्व छ यस्तो 2014 को जस्तो हैन 2014 हैन 2016 को जस्तो लाग्छ मलाई है यसरी तीनटा कर्व दिएको छ के यसरी है यसरी कसरी छ के तीनटा कर्व छ त्यो चाहिँ सोल्भ गर्न सकिदैन नत्र भने तपाईहरुले सबै क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ है ल भ्याइयो सारेर Yes, sir. ल अब
मैले भनेअनुसार कुनै टपिकको तपाईँहरूलाई कन्फ्युजन छ भने सिआरको थ्रुबाट भन्नुहोस् होइन, सिआरलाई क्लास राख्न भन्नुहोस् अनि त्यसपछि त्यो अनुसार हामीले क्लास गरौँला है। हुन्छ सर। सर हजुरले त्यो 11 नम्बरको नि पढाइदिने भन्नु